केही समय पहिले विभिन्न कम्पनीहरूले अङ्कित मूल्य 100 रुपैयाँको दरले आइपिओ बिक्री गर्ने गर्दथे। तर अहिले पछिल्लो समयमा जति पनि आइपिओ निष्कासन गरिरहेका छन् कम्पनीहरूले, ती कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरिरहेका छन्। यो बेला लगानीकर्ताहरू चनाखो हुन आवश्यक छ। अहिले जति पनि कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ किन निष्कासन गरिरहेको छन् भने मुलुक अहिले आर्थिक मन्दीको सामना गरिरहेको छ। ती कम्पनीहरूको एकदमै अत्यधिक ठुलो मात्रामा कर्जा छ र त्यो कर्जाको ब्याज र सामा भुक्तानी गर्नको लागि र कम्पनीलाई चलायमान बनाउनको लागि पुँजी सङ्कलन गरिरहेको छन् र प्रिमियम मूल्यको आइपिओ बिक्रीमा ल्याउँछन् र लगानीकर्ताहरूबाट सङ्कलन भएको त्यो पुँजी जोखिममा परिरहेको छ। त्यसकारण यो समयमा लगानीकर्ताहरू चनाखो हुन अत्यन्तै आवश्यक छ र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको वित्तीय अवस्था के कस्तो छ, त्यो कम्पनीको आइपिओ निष्कासनपछि त्यो कम्पनी कुन लक्ष्य हासिल गर्ने योजना बनाएको छ त्यो पनि हेर्न आवश्यक छ। ती कम्पनीहरूले उद्योग स्थापना भएको क्षेत्रमा के कस्तो अपर्च्युनिटी र समस्याहरू सिर्जना गर्छ त्यो पनि अध्ययन गर्न आवश्यक छ। त्यसपछि मात्र त्यो कम्पनीको प्रमोट गर्ने नगर्ने त्यो पनि हेर्न अत्यन्तै आवश्यक छ। र जुन कम्पनीले वातावरणलाई एउटा बिगारिरहेको छ, वातावरणमा ठुलो असर गरिरहेको छ भने ती कम्पनीहरूको आइपिओ खरिद नगरौँ, किनभने हामीले त्यो कम्पनीको आइपिओ पैसाको लालचमा खरिद गऱ्यौँ र वातावरणमा नकारात्मक असर पारिरहेको छ भने भोलिको दिनमा सबैलाई समस्या पार्न सक्छ। त्यसकारण वातावरणमा असर पुर्याउने खालको कम्पनीहरूको सेयर खरिद गर्ने काम बन्द गरौँ। र आजदेखि माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले आइपिओ बिक्रीमा ल्याएको छ। आजको भिडियोमा माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको वित्तीय अवस्थाको बारेमा सूक्ष्म कुरा गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यसको विषयमा आजको भिडियोमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गरौँ। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले आजदेखि आइपिओ सर्वसाधारणका लागि खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि सेयर बिक्री गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा जारी पुँजीको 15% अर्थात् 15 करोड रुपैयाँ बराबरको 15 लाख किता सर्वसाधारणलाई छुट्याएको मध्ये नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको लागि 10% अर्थात् 1,50,000 किता र सामूहिक लगानी कोषहरूलाई 5% अर्थात् 75,000 किता सेयर बाँडफाँड गरी बाँकी रहेको 12,75,000 किता सेयर तथा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँकी रहेको 9,200 किता सेयर समेत थप गरी जम्मा 12,84,200 किता सेयर सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो। आइपिओमा कसरी आवेदन दिने यसको विषयमा कुरा गरौँ। कम्पनीले निष्कासन गरेको आइपिओमा असोज 22 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि कार्तिक 2 गतेसम्म लम्बिनेछ। यस आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँका दरले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल हितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य, बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको औसत जोखिम जनाउने रेटिङ कस्तो रहेको छ यसको विषयमा कुरा गरौँ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर NP/BB SUR प्रदान गरेको छ। उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2023 डिसेम्बर 8 सम्म बहाल रहनेछ। यो माथिल्लो मैलुङ खोला कम्पनी कस्तो हो यसको विषयमा कुरा गरौँ। माथिल्लो मैलुङ खोला कम्पनी ऐन 2063 अन्तर्गत 2069 साउन 30 गते पब्लिक लिमिटेडमा दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 शङ्ख पार्क धुम्बराहीमा रहेको छ। यस कम्पनीले रसुवा जिल्ला उत्तरगया गाउँपालिका वार्ड नम्बर 1 भई बग्ने मैलुङ खोलाको बहाव सदुपयोग हुने गरी
14.3 मेगावाट मैलुङ खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई यस योजनाको स्विचार्डबाट 11 किलोमिटर लामो 132 केभी को सिंगल सर्किट विद्युत प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको निर्माण भइरहेको नुवाकोट जिल्लाको बेसी स्थित त्रिशुली 3B सब स्टेसनमा पुर्याई राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिनेछ। हालसम्ममा यस 132 केभी प्रसारण लाइनको 86% निर्माण कार्य सम्पन्न भइसकेको छ। यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्र विद्युत विकास विभागबाट मिति 2069 पुस 20 गते मोल्निया पावर लिमिटेडको नाममा प्राप्त गरी मिति 2074 जेठ 25 गते यस माथिल्लो मैलुङ खोला जलविद्युतको नाममा स्वामित्व हस्तान्तरण भएको हो। मिति 2067 साल साउन 26 गते ऊर्जा मन्त्रालयबाट आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृति भएकोमा मिति 2078 असाढ 7 गते पूरक प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट स्वीकृत भएको छ। आयोजनाको विद्युत उत्पादन अनुमति पत्र विद्युत विकास विभागबाट मिति 2069 पुस 20 गते प्राप्त भएको थियो। सो आयोजना निर्माण सम्पन्न हुँदा लाग्ने वास्तविक लागत 2 अर्ब 50 करोड ब्याजसहित रुपैयाँ हुने अनुमान छ। आयोजनाको प्रति मेगावाट लागत 17 करोड 48 लाख हुनेछ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12 वर्ष रहेको छ। यस कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य के रहेको छ, यसको विषयमा कुरा गरौँ। कम्पनीको प्रबन्धन पत्रमा रहेको व्यवस्था अनुसार जारी पुँजीको 10% सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई तथा जारी पुँजीको 15% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप 25 करोड सेयर पुँजी बराबर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा सर्वसाधारण नेपाली नागरिकहरू, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू र सामूहिक लगानी कोषलाई समेत बिक्री वितरण गरी कम्पनीको चुक्ता पुँजी 1 अर्ब पुर्याइरहेको छ। साथै कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न कम्पनीको प्रबन्धन पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न, यता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री गरी स्थानीय बासिन्दाहरूलाई लगानीको अवसर दिन तथा आयोजना निर्माणको लागि रकम सङ्कलन गर्नका लागि आइपिओ निष्कासन गरेको कम्पनीले जनाएको छ। आर्थिक वर्ष 2079-80 मा 1 करोड 64 लाख घाटा खाएको छ यस कम्पनीले। यसको विषयमा कुरा गरौँ। कम्पनीले गत आर्थिक वर्ष 1 करोड 64 लाख 6 हजार रुपैयाँ घाटा बेहोरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 50 लाख 16 हजार नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। त्यसैगरी आगामी आर्थिक वर्षमा 8 करोड 22 लाख रुपैयाँ नाफा गर्ने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपैयाँ 88 पैसा र प्रति सेयर आम्दानी 49 पैसा रहने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 2079-80 मा वास्तविक प्रति सेयर नेटवर्थ 93 रुपैयाँ 85 पैसा रहेको छ। आगामी आर्थिक वर्षमा कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपैयाँ 15 पैसा र प्रति सेयर आम्दानी 8 रुपैयाँ 23 पैसा रहने प्रक्षेपण रहेको छ। पुँजी संरचना कम्पनीको कस्तो छ, यसको विषयमा कुरा गरौँ। आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व संस्थापक सेयर धनीहरूको 70%, आयोजना प्रभावित क्षेत्रका सेयर धनीहरूको 10% र सर्वसाधारणको 15% र आयोजनामा कार्यरत कर्मचारीहरूको 5% कायम हुनेछ। सञ्चालक समितिको संरचना कस्तो रहेको छ, यसको विषयमा कुरा गरौँ। कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयर धनीहरूको तर्फबाट 4 जना, सर्वसाधारण सेयर धनीहरूको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा रामेश्वर रिजाल रहेका छन्। त्यसै कम्पनीका अन्य सञ्चालकहरूमा घनश्याम थापा, अजय कार्की, सरोज पौड्याल रहेका छन्। भावी योजना तथा रणनीति के रहेको छ यो कम्पनीको, यसको विषयमा कुरा गरौँ। कम्पनीको उद्देश्य माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना 14.3 मेगावाट निर्माण गरी सञ्चालन गर्ने रहेको र अन्य जलविद्युत आयोजना निर्माण तथा सञ्चालन गर्न सक्ने भएको हुँदा हाललाई कम्पनीको भावी योजना माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना 14.3 मेगावाट निर्माण कार्य 2080 असोज 14 गतेभित्र सम्पन्न गरेर यस आयोजनालाई सुचारू रूपमा सञ्चालन गर्ने र आयोजना निर्माणको क्रममा लिएका ऋण सुविधाहरू भुक्तानी गर्ने रहेको छ। त्यस्तै कम्पनीले सरकारी निकायहरूसँग
भएको सम्झौता बमोजिम देशमा रहेको जल स्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सो उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाई देशलाई समृद्ध बनाउन सहयोग गर्ने कम्पनीको प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिमका उद्देश्यहरू प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने यसको भावी योजनाहरू रहेको छ। यो जलविद्युत कम्पनीले वातावरणलाई त्यति नकारात्मक असर गर्दैन। त्यसकारण आदरणीय लगानीकर्ता मित्रहरू, तपाईहरूले यस कम्पनीको आइपिओ खरिद गर्न सक्नुहुन्छ र यो पनि याद गर्नुहोला कि यो कम्पनीले आर्थिक वर्ष 2079-80 मा 1,64,06,000 रुपैयाँ घाटा बेहोरेको छ र यो चालु आर्थिक वर्षमा 49,16,000 नाफा आर्जन गर्ने एउटा लक्ष्य लिएको छ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण आफ्नो स्वविवेक प्रयोग गरेर मात्र यो कम्पनीको आइपिओ खरिद गर्नुहोला। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। यसै सेयर मार्केटसँग सम्बन्धित जानकारीहरू पाइरहनको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि इन्भेस्ट विथ इन्टेलिजेन्स युट्युब च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।